चलाटवी गगनचर प्रवाह पावितस्तरे केवलम्ब्य लम्बिताम्बुजं कृतं कपालिकां डमट्टमट्टमन्निनादमट्टमर्वयुच्चकार चण्डताण्डवं तनोतु नः शिव शिव। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। गोमा भिक्षुको रूप महादेवको श्राप पाई नियाउरो अनुहार लगाई रुँदै चिन्तित भएर बसिरहेकी थिइन्। केही बेरपछि पिता माता गङ्गामा गई स्नान गरी दान पुण्य गरी घरमा आउँदा एक्लै छोरी गोमा रोइरहेको देखेर सोधखोज गरेपछि गोमाले भनिन्, हे पिता माता, तपाईहरू गङ्गामा स्नान गर्न जानुभयो। म अक्षता केलाउँदै थिएँ, भिक्षुक आई भिक्षा मागे। म अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, म भिक्षा दिन्छु भनी पर्खाएँ। अक्षता केलाइसकेपछि भिक्षा दिन गएँ। भिक्षुकले भने, ब्राह्मण कन्या, यतिका बेरसम्म पर्खाई भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तैँले केलाई राखेको अक्षता दे, त्यो त दिन मिल्दैन भन्दा, हे पापिष्ट दुष्ट नारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। तेरो बाबा आमाले श्री सिद्धि गणेशको कठोर सेवाबाट पाएको सम्पत्ति नाश होस्, तँलाई धेरै दुःख होस्, तेरो आमा बाबा चाँडै नै मरिजाउन् भनी श्राप दिई गए भनी सबै वृत्तान्त बताइन्। गोमाले ती भिक्षुक शिव रूप नै हुन् भन्ने शङ्का पनि व्यक्त गरिन्। तब शिवभट्ट ब्राह्मणले छोरी गोमालाई सम्झाउँदै भने, हे पुत्री, ती आएका जोगी महादेव होइनन्, त्यस्ताले दिएको श्राप लाग्दैन भनी सान्त्वना दिई सम्झाए। तब ती ब्राह्मण कन्या 6 वर्ष पुगी 7 वर्षमा लागिन्। तब शिवभट्टले आफ्नी स्त्रीसँग सल्लाह गरी योग्य वरको खोजीका लागि दूत पठाए। श्री महादेवले श्राप दिएकाले योग्य ब्राह्मण वर पाउन सकेनन्। त्यसपछि त्यस कार्यको जिम्मा आफै लिई वर खोज्न गए। नदीको किनारमा स्नान गरी जप तप ध्यान गर्न लागेका वृद्ध ब्राह्मणलाई चिन्ता गरी बसेको देखि, हे ब्राह्मण, तिमीलाई के चिन्ता पर्यो भनी सोद्धा शिवभट्ट भन्दछन्, हे ब्राह्मण, मेरी छोरी 6 वर्षकी भई उसका लागि योग्य वर खोज्न आएको पाउन नसकेको भनेपछि ब्राह्मणले भने, आफ्नो विवाह नभएको र आफूलाई तपाईँकी कन्या दिनुहोस् भन्ने कुरा राखे। तर ती ब्राह्मण कस्ता थिए भने, बहिरो, कुप्रो, डेरो, कैलो दारा निस्केको, मुखबाट र्याल चुहेको, 70 वर्ष उमेरको, त्यस्तालाई कसरी आफ्नी तामाको मुना जस्ती 32 लक्षण युक्त सुन्दरी कन्या दिने भन्ने विचार गरे र आफ्नी कन्या नदिने भन्दा ब्राह्मण भन्दछन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ। 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही निस्केन। अझैसम्म ब्रह्मचारी नै छु। आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले दुवैजनाको काम हुने भयो। हे पिता, म माथि दया गरी तिम्रो पुत्री देऊ भन्दा शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, त्यस्तो ढिप्पी नगर। मेरी छोरी 7 वर्षकी बालक नै छ। कामदेवीकी रति जस्ती सुन्दरी मेरी छोरी तिमी जस्तो क्रूपलाई सुहाउँदैन भनेपछि शिव शर्मा भन्दछन्, हे पिता, तिमी त्यसो नभन। ती कन्या मलाई नदिने भए यही नै झुन्डेर आत्महत्या गर्छु। शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमनै भन्दछन्, गोमाको भाग्यमा यस्तै लेखेको रहेछ, म के गरौँ। त्यस दिन श्राप दिने श्री महादेव रहेछन्। उनका श्रापलाई कसले तोड्न सक्छ? कुनै देवता र शक्तिशाली रावणले पनि सकेन। दैवको इच्छा नै बलियो रहेछ, उल्लङ्घन गर्न म कसरी सकौँला। यस्तो विचार गरी आकुल व्याकुल भई शिव शर्मालाई हिँड भनी घर लिई गए। सती ब्राह्मणी घरमा स्वामी आएको देखि खुसी भई भन्न लागिन्, हजुरको साथमा आएको त्यो वृद्ध को हो, कसलाई लिई आउनुभयो भन्दा शिवभट्ट भन्दछन्, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। कुनै योग्य ब्राह्मण कुमार पाउन नसकी फर्कन लाग्दा गङ्गाजीको तीरमा यिनीसँग भेट भयो। उनीसँग मेरो परिचय भयो। के कामले यहाँ आउनुभएको भनी ब्राह्मणले सोधे। मैले पनि आफ्नो परिचय दिएर मेरो घरमा कन्या छन्, कोही वर पाउँछु कि भनी हिँडेको, कतै पाइन र घर जाउँ भनी हिँडेको। यस्तो कुरा सुनि वृद्ध ब्राह्मणले कन्या नपाएको हुनाले दुवैका समस्या पूरा भयो। मलाई तिम्री कन्या देऊ भनी जिद्दी गरे। मैले आफ्नै काम देवकी रति जस्ती कन्या तिमी जस्ता कुरूपलाई सुहाउँदैन। 7 वर्षकी कन्या र 70 वर्षको बुढासँग जोडी पनि मिल्दैन। कुरा नगर भने, त्यसो भए रुखमा झुन्डिएर आत्महत्या गर्छु भनी तयार भए। मैले सोचे, यस्तो अनर्थलाई म कसरी टार्न सक्छु।
उसको कर्ममा यस्तै लेखेको रहेछ। श्राप दिने भिक्षुक साक्षात् शिव रहेछन् भन्ने सम्झेर साथमा यी वृद्ध ब्राह्मणलाई लिई आएको हुँ। सुर्ता नगर भनी आफ्नी पत्नी सती ब्राह्मणीलाई सम्झाउनु भयो। सती भन्दछिन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। त्यो ब्राह्मण कस्तो भने वृद्ध, क्रूप, बहिरो, डेरो, कुहिरे, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहिने, डढेको रुख जस्तो कालो, यस्तोलाई मध्य कालकी सूर्य जस्तै प्रकाशमान, चन्द्रमुखी हात्तीका सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, तामाकी मुना जस्तै लहलाउँदी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ? कसैले कन्या दिएन भनेर आत्महत्या गरेर मर्छन् भने त्यो पाप हामीलाई लाग्छ र? यदि हजुरलाई त्यस हत्याको डर छ भने त्यो पापको दोष मेरो कपालमाथि थपिदिउँला। त्यसको खुर्कीमा नडराउनुहोस् भनिन्। पृथ्वीमा अरू ब्राह्मण वर पनि छन्। सती ब्राह्मणीको यस्तो कुरा गरेको सुनि शिव शर्मा भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कोही स्त्रीका बुढा छैनन्, कोहीका स्त्री, कोही धनी, कोही गरिब, सबै छन्। संसारको चक्र यसरी नै घुमिरहेछ। यस संसारमा बुढो को हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। त्यसकारण यो कन्या मलाई देऊ। नदिए तिमी दुवै दम्पतिलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राण वायु तालुमा पुर्याई मर्न तयार भए। यस्तो अवस्थादेखि शिवभट्ट ब्राह्मण डराई भन्दछन्, हे शिव शर्मा, त्यसो नगर। मेरी पुत्री तिमीलाई दिन्छु भनी आदरपूर्वक आफ्नो कोठामा लगे। त्यसपछि ज्यादै हठी आफ्नी स्त्री सती ब्राह्मणीलाई सम्झाउँदै, हे स्त्री, त्यस दिन श्राप दिने भिक्षुक रूप महादेव रहेछन्। तिनको श्राप कुनै शक्तिले पनि टार्न सक्दैन। प्रारब्ध कर्मले ल्याएको हो। मैले वाग्दान गरिसके, तिनैलाई दिउँ। नारायणको दिन ज्योतिषले यो कन्या भाग्यमानी हुन्छ भनेको पनि झुटो रहेछ भनी अबोध र अज्ञानी छोरीलाई कठोर श्राप दिने महादेव कति निष्ठुरी र निर्दय रहेछन् भनी बलिन्द्र आँसु खसाली रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, नरौ, सन्ताप नगर। दैवले जे गर्यो सहनै पर्छ। बरु ती शिव शर्मालाई सुत्ने व्यवस्था गरी खानपिनको बन्दोबस्त पनि मिलाऊ। शिवभट्टले धेरै सम्झाए। तब सती ब्राह्मणीले पनि छोरीलाई बोलाई सम्झाइन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यो वृद्ध ब्राह्मणलाई तँलाई हामी कन्यादान दिन्छौँ। त्यस दिन श्राप दिने श्री महादेव रहेछन्। उनको श्राप झुटो हुँदैन, कसैले पनि टार्न सक्दैन। हाम्रो दोष छैन। प्रारब्ध कर्मको फल भोग्नु पर्दो रहेछ। पीर नमान, भाग्यको चक्र यस्तै रहेछ भनी आँखादेखि आँसु खसाल्दै सम्झाइन्। यस्ता प्रकारका बाबा माताका अर्ती सुनेपछि गोमा भन्दछिन्, यस कुरामा कसैलाई दोष दिन मिल्दैन। मेरो भाग्य यस्तै रहेछ। महादेवको श्राप टार्न को सक्छ? मेरो अहंकारको फल म भोग्दैछु। घरमा आएको भिक्षुकलाई भिक्षादान नगरी रित्तै फर्काउँदा मेरो जस्तै अरूलाई पनि हुने कुरा यो एउटा घटना मात्र उदाहरण होइन। भिक्षादान उत्तम दान हो र यसबाट परत्र र परत्र दुवै सुध्रन्छ। हे पिता माता, पीर नगर्नुहोस्। बुढो, खरल्डो, दरिद्र, कुरूप, रोगी, पापी जस्तो भए पनि दैवले पारेको कुरा अन्यथा हुन सक्दैन। हाम्रा पूर्व आदर्श पुरुषहरू रामको वनवास, पत्नी सीताको रावणद्वारा हरण, महादेवले कालकुट विष कण्ठमा राखी नीलकण्ठ हुनु परेको, पञ्च पाण्डवको वनवास हुनु परेको, बलिराजाको पातालवास र श्रीकृष्णको वंशनाश आदि अनगिन्ती उदाहरण छन्, जसको गणना गर्नै सकिँदैन। हे माता, दैवको गति रोक्न कोही सक्दैन। हजुरले दिएको वरसँग म जाउँली भनी गोमा ब्राह्मणीले भनेको सुनि 7 वर्षकी मेरी छोरीमा यस्तो ज्ञान रहेछ, कस्ती बुद्धिमती रहेछन् भनी सती ब्राह्मणीले सन्तोष मानिन्। भोलिपल्टदेखि शिव शर्मालाई शिवभट्ट ब्राह्मणले आफ्नै घरमा पालिराखे। केही समयपछि साइतको समय आयो र लगन ठहर्याई मर्यादापूर्वक कन्यादानका लागि सामग्री तयार गरी मङ्गल धुनका साथ बाजा गाजा बजाई गोमा ब्राह्मणीलाई कन्यादान गरे। आफ्ना मर्यादा र हैसियत अनुसार दाइजो पनि दिए। कन्यादान गरेपछि पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिएर बिदा दिए। विवाहमा आएका पाहुनाहरूलाई भोजन गराए। विवाह भएपछि पति पत्नीको रूपमा प्रेमपूर्वक शिव शर्मा गोमा शिवभट्टकै घरमा रहन थाले।